अहिले हामी यहाँ भिरमौराको सबभन्दा माथि उचाइमा रहेको इटाको टाकुरा भन्ने ठाउँमा छौँ। यो चाहिँ यहाँबाट दैलेखको सदरमुकाम एकदम क्लियर देखिन्छ, तर आज अलि तुम्हारो लागेको कारणले हामीले क्लियर देख्न सकिरहेको छैनौँ। तर पनि एउटा छाया प्रष्ट छ अनि यहाँबाट देखिने दृश्यहरू भिरमौराको पुरै भिरबाट तल भिरमौराको गाउँ हेर्न सकिन्छ। त्यसपछि अनि यो भिरमौराको गाउँ भयो, त्यसपछि हाम्रो पछाडि देखिरहेको यो चाहिँ देसीगारे कालीमाटी भैँसेखोर यो देखिरहेको छ भने टाढादेखि यो पूर्वतिर माखु अनि सानी माखु चौराठा अनि के गर्दै यतातिर यो नौमुलेको खोज पनि देखिएको छ। त्यसै गरी यता राईली एकदम क्लियर देख्न सकिन्छ। आज हामी यहाँ तिनजना दाइभाइहरू भतिजा समेत एकजना यहाँ पुग्यौँ। हाम्रा अरू तिनजना चाहिँ आउन सक्नु भएन, उहाँहरू बाटै बाटो फर्किनु भयो, उहाँहरूको लागि पनि यहाँ हामी फोटो खिचिदिनु पर्ने भएको छ। अनि मिस्टर प्रथमले चाहिँ यहाँ फोटो सुटिङ गर्दैछ, फोटो सुटिङको तयारीमा छ एकदम। हो यताबाट खिच्ने भयो, यताबाट हो, अब क्लियर आउँछ ल है, क्लियर आइरहेको छ। ओके।